नमस्कार आदरणीय दर्शक मंडल आमर तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सन्दीप लामिछानेले आफैले टिम छाडिसकेको सो घोषणा गरिसकेपछि पनि क्यानभित्रै उनको निलम्बनलाई लिएर असन्तुष्टि जनाइएको छ र विवाद भएको भन्ने खबरहरू बाहिरिएका छन् दर्शक मण्डलमा। यस बारेमा के छ त सत्यता, यस बारेमा आजको भिडियोमा जानकारी रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। क्रिकेटर सन्दीप लामिछानेलाई निलम्बन गरिएको विषयलाई लिएर नेपाल क्रिकेट संघ क्यानभित्रै अहिले विवाद देखिएको छ। सन्दीप आफैले क्यानलाई राजीनामा पठाइसकेपछि पनि त्यसलाई स्वीकृत गर्नको साटो पपुलिस्ट बन्न खोजेको आरोप एक बोर्ड सदस्यले नै लगाएका छन् दर्शक महानुभावहरू। एक समाचार अनलाइनसँग कुराकानी गर्दै क्यान केन्द्रीय सदस्य तथा पूर्व प्रवक्ता दुर्गाराज पाठकले यो निर्णय अपरिपक्व र असान्दर्भिक रहेको बताएका छन्। अदालतले नै दोषी ठहर गरिसकेको तथा सन्दीपले सो घोषणा गरिसकेको अवस्थामा क्यान बोलिरहन आवश्यक नै नपर्ने उनको भनाइरहेको थियो। अदालतबाट दोषी प्रमाणित भएको खेलाडीले खेल्न पाउने नपाउने विषयमा कुनै पनि कानुनी व्यवस्था भने छैन। पाठक भन्छन्, कुन कानुनमा टेकेर निलम्बनको निर्णय भयो, हामी नै अन्यलमा परेका छौँ। उनले सन्दीपको विषयमा छलफल गर्न क्यानको बोर्ड मिटिङ समेत नडाकिएको बताएका छन्। क्यान अध्यक्ष र सचिवले सल्लाह गरेर विज्ञप्ति निकालेको हुन सक्ने भन्दै उनले यो अभ्यासमा पनि प्रश्नहरू उठाइरहेका छन्। यस्ता संवेदनशील विषयमा बोर्ड बैठक बोलाएर छलफल गरिनुपर्ने हो, तर त्यसो गरिन र छिटो छिटो निर्णयहरू भइरहेका छन् उनले थपेका छन्। जिल्ला अदालत काठमाडौँले दोषी ठहर्याए लगत्तै सन्दीपले आफै क्रिकेटबाट अलग भएको सो घोषणा गरेका थिए। त्यसबेला पीरगञ्जमा भएको प्रो क्लब च्याम्पियनसिप खेलिरहेका उनी फाइनल खेलमा पनि उनी उपस्थित रहेनन् र उनी त्यहाँ खेल्दा पनि खेलेनन्। काठमाडौँ जिल्ला अदालतले गत 25 पुसमा सजाय निर्धारण सम्बन्धी फैसला गरे पश्चात सन्दीपले क्यान अध्यक्ष चतुरबहादुर च्यालनलाई पत्रचार गर्दै क्रिकेटबाट अलग भएको घोषणा गरेका थिए। पत्रमा सन्दीपले सफाई नपाउन्जेल कुनै पनि स्तरको क्रिकेट नखेल्ने भन्दै आफूलाई निलम्बन गरिरहन आवश्यक नरहेको समेत बताएका थिए। त्यसको भोलिपल्ट क्यान अध्यक्ष चनले एक विज्ञप्ति निकाल्दै सन्दीपलाई निलम्बन गरिएको घोषणा गरे। क्यानमा अहिलेसम्म कुनै पनि विज्ञप्ति वा सूचना निकाल्दा सचिवले हस्ताक्षर गर्ने अभ्यास छ, तर यो विज्ञप्तिमा भने सचिव पारस खड्काको साटो अध्यक्ष चनले नै हस्ताक्षर गरेको पाइएको छ। विज्ञप्तिमा सन्दीप लामिछानेले पठाएको राजीनामा पत्रको बारे केही उल्लेख छैन भने निलम्बनको अवधिबारे पनि केही उल्लेख छैन। त्यसो त चन स्वयं पनि कानुनी व्यवस्था नभएकाले निलम्बन भनिरहनु नपर्ने पक्षमा रहेका थिए, तर उनी स्वयं दबाबमा परेको स्रोतको भनाइ छ। स्रोतका अनुसार यसको दबाब बाह्य र आन्तरिक समेत रहेको थियो। बाह्य दबाब स्पष्ट भए पनि आन्तरिक दबाब कसको थियो भन्ने स्रोतले बताउन चाहेन। नेपाल क्रिकेट संघ क्यानको बोर्ड सदस्य पाठक क्रिकेट खेलाडीहरूको अभिभावक संस्थाको रूपमा अहिलेको नेतृत्वले भूमिका निभाउन नसकिरहेको दावी समेत गर्छन्। उनले थपे, सन्दीपकै हकमा पनि उसले उच्च अदालतमा पुनरावेदन दिन सक्ने अवसर अझै बाँकी नै छ। पुनरावेदनको फैसलाबाट यदि सफाई पायो भने फेरि क्रिकेटमा फर्किन पनि सक्छ। सफाई नपाउँदासम्म आफैले नखेल्ने भनिसकेको थियो, कुनै आवश्यकता पनि थिएन। खेलाडीलाई अभिभावकत्व दिनुपर्ने निकायले नै अनावश्यक पेलेको जस्तो पनि देखिन्छ। अहिले निलम्बन नगरेको भए माथिल्लो अदालतमा सन्दीपलाई अलिकति सजिलो पनि हुन सक्थ्यो। यसअघि बलात्कार आरोपमा सन्दीपमाथि मुद्दा दायर भएपछि पनि क्यानले उनलाई अनुशासनको कारवाही गर्दै निलम्बनमा राखेको थियो। त्यसपछि जिल्ला अदालतले उनलाई थुनामा राखेर पक्ष गर्न आदेश दियो। त्यसपछि सन्दीपले उच्च अदालतमा पुनरावेदन गरे। उच्चले उनलाई छोड्ने आदेश दियो। सन्दीप थुनामुक्त भएपछि त्यसबेला क्यानको बोर्डले तत्कालै टिममा फर्काउने निर्णय पनि गरेको थियो। यो निर्णयमा तत्कालीन कार्यवाहक सचिव दुर्गाराज पाठकको प्रमुख भूमिका पनि रहेको थियो। उनी भन्छन्, त्यसबेला मैले त्यत्रो आलोचना सहेर पनि सन्दीपलाई टिममा फर्काउने निर्णय गराएको थिएँ। अन्तत त्यो निर्णय नेपाली क्रिकेटको लागि निकै नै महत्त्वपूर्ण साबित पनि भएको थियो। नेपाली क्रिकेट गर वा मरको अवस्थामा रहेको बेला सन्दीपले महत्त्वपूर्ण प्रतियोगिताहरूमा नेपाललाई जिताएका पनि थिए। अहिलेको नेतृत्वले भने आलोचनासँग डराएर सन्दीपमाथि कठोरता देखाएको छ उनले भनेका छन्। दर्शक महानुभावहरू, क्यानभित्र के सन्दीपको विषयलाई लिएर विवाद हुन थालेको छ। एउटा सर्वोच्च संस्था, नेपाली खेलाडीहरूको अभिभावकको रूपमा रहेको संस्था क्यानभित्र पनि यसरी विवाद भयो भने नेपाली क्रिकेटको भविष्य कहाँ पुग्ला, र आइसिसीले पनि चेतावनी नदेला र आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई पनि निलम्बन नगर्ला भन्न चाहिँ सक्दैन। सन्दीपले आफै टिम छाडिसकेपछि पनि फेरि यस विषयलाई लिएर क्यानभित्र विभिन्न विवादहरू हुनु कतिको जायज छ, यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। सन्दीपले आफै टिम छाडिसकेपछि निलम्बन घोषणा गरिएकोमा क्यानभित्रै असन्तुष्टि भएको छ र विवादहरू पनि सृजना हुन थालेको छ। एक पक्षले अर्को पक्षलाई दोषहरू दिइरहेको अवस्था चाहिँ बाहिर आइरहेको छ। दर्शकवृन्द, यो अवस्थाले के नेपाली क्रिकेटको भविष्य उज्जवल बन्न सक्ला, यसको बारेमा तपाईँको विचार व्यक्त गरिदिनु होला। र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। र उच्च अदालतबाट सन्दीपले सफाई पाउन सकुन्, जस्टिस फर सन्दीप लामिछाने भनेर पनि लेखिदिनु होला, र गुड लक भनेर पनि लेख्न नबिर्सिनु होला। अहिलेलाई अर्को सामग्रीसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।